ला थ्योरम हामी सुरु गर्छौँ। कुनै बडीमा चाहिँ है लामिस थ्योरमले के भन्छ भन्दाखेरि, लामिस थ्योरम स्टेट्स द्याट इफ अ बडी इज इन इक्विलिब्रियम अन्डर द एक्सन अफ थ्री फोर्सेस देन इच फोर्स इज प्रोपोर्सनल टु द साइन अफ एङ्गल बिट्विन द अदर टु फोर्सेस। है कुनै एउटा बडी छ सपोज, है यो बडीमा चाहिँ तिनवटा फोर्स छ, सपोज दिस एन्ड दिस एन्ड दिस, तिनवटा फोर्स छ है। यो तिनवटा फोर्स लगाइरहेछ यो बडीमा चाहिँ, यसलाई पी भनौँ, यसलाई क्यू भनौँ, यसलाई आर भनौँ, र यो इक्विलिब्रियममा छ है। यो बडी केमा छ, इक्विलिब्रियममा छ भने, यो बडी इक्विलिब्रियममा छ भने के भयो हाम्रो यो बडी किन कतिखेर इक्विलिब्रियममा हुन्छ? यो तिनवटा फोर्स पी क्यू आर छन्, यो पी क्यू आर तिनवटा फोर्स लगाइरह भने बडी कतिखेर इक्विलिब्रियममा हुन्छ? इफ नो नेट फोर्स, नेट फोर्स इज एफ नेट इजकल टु जिरो, अथवा पी प्लस क्यू प्लस आर इजकल टु जिरो। र यसको अर्को नेसेसरी कन्डिसन के हो? यो तिनवटा फोर्स चाहिँ एउटै पोइन्टबाट निस्केको हुनुपर्छ। भन्नुको मिनिङ, जस्तै यो मैले एउटा बडी गराएँ, पी फोर्स मैले यहाँबाट यसरी पास गरेँ है, यो लाइन हुँदै पास आयो पी पोइन्ट है, यो बडीमा यो लाइन हुँदै है, र क्यू फोर्स चाहिँ यो लाइन हुँदै यो बडीमा लगाइरहेछ है है। भने अर्को थर्ड फोर्स चाहिँ यही इन दुइटाको पोइन्टबाट निस्केको हुनु पऱ्यो, कन्करेन्ट हुनु पऱ्यो है। तिनवटा फोर्स के हुनु पऱ्यो? कन्करेन्ट हुनु पऱ्यो, यसरी हुनु पऱ्यो। यदि यो थर्ड फोर्स चाहिँ यसरी छैन भने, यो चाहिँ सपोज थर्ड फोर्स चाहिँ यसरी छ भने, यो चाहिँ इट इज नट पोसिबल फर पी प्लस क्यू प्लस आर इजकल टु जिरो हुनलाई यो पोसिबल छैन है। यो तिनवटा फोर्स, तिनवटा यो भेक्टर चाहिँ जिरो हुनलाई कतिखेर पोसिबल हुन्छ? जब चाहिँ थर्ड फोर्स पनि, थर्ड फोर्स पनि ठ्याक्क दुइटा फोर्सको इन्टरसेक्सन पोइन्टबाट पास हुन्छ है, यो लाइनमा एक्ट हुनु पऱ्यो थर्ड फोर्स चाहिँ है, यसरी एक्ट हुनु पऱ्यो थर्ड फोर्स। तिनवटा फोर्सले के गर्नु पऱ्यो? एउटै पोइन्टमा मिट गर्नु पऱ्यो है, एउटै पोइन्टबाट ओरिजिनेट भएको जस्तो हुनु पऱ्यो है, बल्ल पी प्लस क्यू प्लस आर इजकल टु जिरो हुन्छ है। अथवा यो पी प्लस क्यूको रिजल्टेन्ट, यो पी भयो यो क्यू भयो, पी प्लस क्यूको रिजल्टेन्ट के हुनु पऱ्यो? ठ्याक्कै यहाँबाट यसरी हुनु पऱ्यो, यो चाहिँ पी प्लस क्यूको रिजल्टेन्ट हुनु पऱ्यो। र यो पी प्लस क्यूको रिजल्टेन्टको म्याग्निच्युड चाहिँ यो थर्ड भेक्टर आरसित के हुनु पऱ्यो? बराबर हुनु पऱ्यो है। बल्ल यो पी र क्यू हटाइदिएपछि यिन दुइटाको रिजल्टेन्ट लेखिदिएँ मैले सिधै पी र पी प्लस क्यू। अब पी प्लस क्यू चाहिँ आरसित के हुनु पऱ्यो? म्याग्निच्युडमा इक्वल हुनु पऱ्यो, र यो डिरेक्सन चाहिँ जस्ट अपोजिट हुनु पऱ्यो। बल्ल चाहिँ यो दुइटा एकअर्कालाई क्यान्सल आउट गर्छ यसरी, र रिजल्टेन्ट फोर्स जिरो हुन्छ है। भनेपछि लामिस थ्योरमले, अब लामिस थ्योरमतिर जाउँ। लामिस थ्योरमले के भन्छ भन्दाखेरि, यदि यो तिनवटा फोर्स छ, यो बडी इक्विलिब्रियममा छ भने, यसको एङ्गल सपोज अल्फा, यसको एङ्गल सपोज बिटा, यसको एङ्गल सपोज गामा हो भने है, यदि अल्फा बिटा गामा विद्यार एङ्गल्स है, भनेपछि लामिस थ्योरमले के भन्यो? इट इज डाइरेक्टली प्रोपोर्सनल, द फोर्स इज डाइरेक्टली प्रोपोर्सनल है, फोर्स पी इज डाइरेक्टली प्रोपोर्सनल टु साइन अफ एङ्गल बिट्विन, एङ्गल बिट्विन द टु अदर फोर्सेस है। टु अदर फोर्सेस भनेको कुन कुन फोर्स भयो? पी बाहेक, पी बाहेक अरू कुन कुन फोर्स छ? क्यू र आर फोर्स छ। क्यू र आर फोर्स बिचको एङ्गल कति छ? बिटा छ है। भनेपछि पी इज डाइरेक्टली प्रोपोर्सनल टु साइन बिटा है, किन? यसको चाहिँ यो लामिस थ्योरमले यो भनेको है। भनेपछि पी इज इक्वल टु के लेख्न पाइयो? कन्स्टेन्ट साइन बिटा है, के टाइम्स, यो के भनेको? कन्स्टेन्ट हो है, सर्टन कन्स्टेन्ट के साइन बिटा। त्यस्तै सिमिलरली क्यू इजकल टु के लेख्न पाइयो? क्यू इज डाइरेक्टली प्रोपोर्सनल टु साइन, साइन एङ्गल बिट्विन द टु अदर फोर्सेस, पी र आर बिच। अब क्यू बाहेक टु अदर फोर्सेस कुन भयो? पी र आर भयो, पी र आर बिचको एङ्गल के भयो? गामा भयो है। भनेपछि क्यू इजकल टु के आयो हाम्रो? के साइन गामा आयो
है के साइन गामा आयो है त्यस्तै हाम्रो आर इज इक्वल टू के आयो के साइन अल्फा आयो है यहाँबाट के भयो हाम्रो के इज इक्वल टू हाम्रो यहाँबाट वानबाट टूबाट र थ्रीबाट के इज इक्वल टू के आयो पी बाई साइन बिटा वानबाट आएको हो यो फ्रम वान है अर्को के आयो हाम्रो के इज इक्वल टू के आयो क्यू बाई साइन गामा है यो फ्रम टू र अर्को के आयो के इज इक्वल टू आर बाई साइन अल्फा फ्रम थ्री आयो है भनेपछि यो तिनवटा के भयो बराबर भयो नि त के भनेपछि पी बाई साइन बिटा इजकल टु क्यू बाई साइन गामा इजकल टु आर बाई के भयो साइन अल्फा यो चाहिँ हाम्रो लामिस थ्योरम भयो है एकर्डिङ टु लामिस थ्योरम पी बाई साइन अल्फा साइन बिटा इजकल टु क्यू बाई साइन गामा इजकल टु आर बाई साइन अल्फा है यो गोक्नु पर्यो यो अब यो यो चाहिँ हाम्रो लामिस थ्योरम भयो है अब बुकमा चाहिँ पी बाई साइन अल्फा भनेछ अल्फा चाहिँ एङ्गल बिट्विन यहाँ चाहिँ मैले एङ्गल अल्फा बिटा गामा चाहिँ फरक फरक मानेछु बुकमा चाहिँ पीको अपोजिट एङ्गल अल्फा क्यूको अपोजिट एङ्गल बिटा र आरको अपोजिट एङ्गल गामा मानेछ त्यो मान्दाखेरि हामीलाई सजिलो हुन्छ जस्तो लागिरहेछ है फर्मुला टक्क बुकको र यसको चाहिँ मिल्यो भने चाहिँ फर्मुला याद भयो भने पनि हामीलाई सजिलो हुन्छ है पीको अपोजिट एङ्गल अल्फा मानु क्यूको बिटा मानु अनि आरको चाहिँ गामा मानु है भनेपछि हाम्रो यो पीको चाहिँ के भयो हाम्रो अल्फा भयो अनि यो नि अल्फा भयो है र हाम्रो क्यूको चाहिँ के भयो बिटा भयो यो बिटा भयो यो पनि बिटा भयो र आरको के भयो हाम्रो गामा भयो है गामा भयो भनेपछि यो पीको के भयो हाम्रो अल्फा भयो यो क्यूको के भयो हाम्रो बिटा भयो र आरको के भयो हाम्रो गामा भयो है भनेपछि यहाँ पनि हामी के लेख्दैनौँ पी बाई साइन अल्फा इजकल टु क्यू बाई साइन बिटा इजकल टु आर बाई साइन गामा हो अब यो फर्मुला याद हुन पनि त सजिलो भयो नि त है अब हामी यो प्रुभ गर्छौँ है यो प्रुभ गर्छौँ अब त्यो अघि पी क्यू आर जुन तिनवटा भेक्टर गराएको थियौँ तिनवटा फोर्स गराएको थियौँ जुन त्यो चाहिँ हामी यसरी गर्छौँ यसलाई सपोज दिस इज अ पी है दिस इज अ पी भेक्टर अब क्यू भेक्टर कहाँ थियो यहाँबाट यसरी थियो है यसलाई मैले यसरी सिफ्ट गर्छु यो क्यूलाई जस्ताको त्यस्तै डिरेक्सन र म्याग्निच्युड जस्ताको त्यस्तै सिफ्ट गर्छु है है यो चाहिँ हाम्रो क्यू भयो यो चाहिँ हाम्रो पी भयो यसलाई चाहिँ यहाँ पी लेखौँ यसलाई चाहिँ यहाँ क्यू लेखौँ है पी क्यू अब यो यसलाई यो क्यूलाई हटाइदिउँ अनि आर भनेको के थियो हाम्रो यो आर भनेको हाम्रो के थियो यो क्यू थियो यो आर थियो है यो क्यू थियो आर थियो आरले मैले जस्ट ब्याकवर्ड यहाँबाट यसलाई पछाडि यसरी सिफ्ट गरिदिएँ तर डिरेक्सन चाहिँ सेम राख्नुपर्छ है यो यसले एउटा के बनाउँछ ट्रायङ्गल बनाउँछ ठ्याक्कै किन ट्रायङ्गल बनाउँछ किनभने इक्विलिब्रियम छ बडी है पी प्लस क्यू प्लस आर इज इक्वल टु के हुनु पऱ्यो जिरो हुनु पऱ्यो बिकज द बडी इज इन इक्विलिब्रियम पी प्लस क्यू प्लस आर इजकल टु के हुनु पऱ्यो जिरो हुनु पऱ्यो कि परेन पऱ्यो है त्यही भएर यसले एउटा ट्रायङ्गल बनाउँछ पिक्युआर जहाँबाट स्टार्ट भएको थियो त्यहीँ पुग्यो है पी यता गयो क्यू यता माथि अनि आर त्यही आएर इन भयो भनेपछि पी प्लस क्यू प्लस आर इजकल टु जिरो भयो अब हाम्रो यो बिचको एङ्गल कति भयो हाम्रो यो पी र क्यू बिचको एङ्गल थियो कति पी र क्यू बिचको एङ्गल कति थियो हाम्रो यो एङ्गल यसरी हामी गरौँ यो हामी पहिल्यैको क्यू यहाँ थियो हाम्रो र आर यहाँ थियो है यो आर थियो यो चाहिँ हाम्रो क्यू थियो है र भनेपछि हाम्रो एङ्गल यो एङ्गल चाहिँ हाम्रो कति थियो यो एङ्गल चाहिँ अल्फा थियो है यो एङ्गल अल्फा भयो भने यो एङ्गल चाहिँ कहाँ हा अहिले यहाँ हा है यो के भयो हाम्रो यो एङ्गल यहाँ छैन भनेपछि हाम्रो यसलाई चाहिँ एक्सटेन्ड गर्ने काम गरौँ अनि
यसलाई चाहिँ एक्सटेन्ड गर्ने काम गरौँ है। यो क्यूलाई मैले यता एक्सटेन्ड गरेँ, यसलाई यता एक्सटेन्ड गरेँ र यसलाई यता एक्सटेन्ड गर्छु भनेपछि यो अल्फा भनेको कहाँ छ, यहाँ छ है, यहाँ छ है अल्फा है। र हाम्रो यो चाहिँ हाम्रो क्यूको अपोजिट एङ्गल भनेको बिटा थियो, यो बिटा भन्ने एङ्गल कहाँ छ हाम्रो, यो बिटा भन्ने एङ्गल यहाँ छ है। वेयर इज दिस एङ्गल, यहीँ छ बिटा भन्ने एङ्गल यहीँ छ है। र यो गामा भन्ने एङ्गल, यो गामा भन्ने एङ्गल कहाँ छ, यहाँ छ है। इफ दिस इज गामा भनेपछि यो क्यू र के बिचको एङ्गल थियो, पी बिचको एङ्गल थियो भनेपछि यो क्यू यहाँ छ, पी पीको यसरी गराइदिए यो गामा भयो। अब म यो मेटाइदिन्छु, दिस इज नट रिक्वायर्ड है। भनेपछि हाम्रो यो यसरी भयो है, यसरी हाम्रो अल्फा बिटा गामा आयो है ट्रायङ्गलमा, अल्फा बिटा गामा आयो, यो गामा मेटाइदिउँ है। यो बिटा भयो, यो गामा भयो, यो र यो अल्फा भयो है। भनेपछि हाम्रो यो एङ्गल कति भयो, यो एङ्गल भनेको हाम्रो 180 डिग्री माइनस बिटा, यो एङ्गल भनेको 180 डिग्री माइनस अल्फा, यो एङ्गल भनेको 180 डिग्री माइनस गामा भयो है। भनेपछि यो हामी अब मेटाइदिउँ, दिस इज नट रिक्वायर्ड, यो पनि मेटाइदिउँ र यो पनि मेटाइदिउँ। भनेपछि यो एउटा ट्रायङ्गलमा, यो एउटा ट्रायङ्गलमा हाम्रो चाहिँ साइन ल लगाउँदाखेरि के हुन्छ, साइन ल लगाउँदाखेरि पी जुन साइड छ यो पी, यसलाई हामी एबिसी मानिदिउँ, एबिसी ट्रायङ्गल एबिसी है। ट्रायङ्गल एबिसीमा साइन ल लगाउँदाखेरि है, साइड एबी लिँदाखेरि हामी के हुन्छ, साइड एबी इज अपन, साइन ल भनेको साइड एबी अपन साइड एबीको अपोजिट एङ्गल साइनमा 180 डिग्री माइनस अल्फा इज इक्वल टु साइड बिसी अपन साइन बिसीको अपोजिट एङ्गल 180 माइनस बिटा इज इक्वल टु साइड एसी, साइड एसी अपन साइन एसीको अपोजिट एङ्गल, एसीको अपोजिट एङ्गल भनेको 180 डिग्री माइनस गामा, एसी साइडको अपोजिट एङ्गल यस्तो, अनि एबी साइडको अपोजिट एङ्गल यो र बिसी साइडको अपोजिट एङ्गल भनेको यो है, त्यसरी बुझ्नु पऱ्यो। भनेपछि यो चाहिँ हाम्रो साइन ल हो है, कुनै पनि ट्रायङ्गलमा यो चाहिँ यो रुल चाहिँ भ्यालिड गर्छ है। यसको प्रुफ चाहिँ म्याथमेटिक्समा प्रोपर्टिज अफ ट्रायङ्गल पढ्दाखेरि गरिन्छ, यही 11 क्लासमा है। दिस इज यो चाहिँ प्रुफ गर्न कुनै गाह्रो पनि छैन। र हाम्रो चाहिँ अब के भयो, एबी भनेको के हो, भेक्टर पी हो है, भनेपछि पी आयो एबीको म्याग्निच्युड पी बाई साइन 180 डिग्री माइनस अल्फा भनेको साइन अल्फा है, अनि बिसी भनेको हाम्रो क्यू हो, क्यू बाई साइन 180 डिग्री माइनस बिटा भनेको के हो, साइन बिटै हो, इजकल टु एसी भनेको हाम्रो के हो, आर बाई साइन 180 माइनस गामा भनेको गामा। भनेपछि हाम्रो यो के भयो, लामेज थ्योरम प्रुफ भयो है। केबाट प्रुफ भयो, प्रोपर्टिज अफ ट्रायङ्गल त्यहाँबाट प्रुफ भयो है, साइन ल लगाएर प्रुफ भयो है। अब हामी चाहिँ यसमा अ बडी इज इन इक्विलिब्रियम वेन नेट फोर्स एक्टिङ अन इट इज जिरो है, इन अर्डर टु सेटिस्फाई दिस कन्डिसन इच अफ द थ्री फोर्सेस पी क्यू एन्ड आर मस्ट बी इक्वल एन्ड अपोजिट टु द रिजल्टेन्ट अफ टु अदर्स। भनेपछि हाम्रो चाहिँ यो पिक्युआर जुन छ, यो पी भयो, यो क्यू भयो, यो आर भयो, जुन यो पिक्युआर जुन थियो है, हाम्रो के हुनु पऱ्यो, इच भ्याक्टर सुड बी इक्वल एन्ड अपोजिट टु द रिजल्टेन्ट अफ टु अदर, भनेको हाम्रो चाहिँ पी प्लस क्यूको रिजल्टेन्ट भनेको यहाँ भयो है, पी प्लस क्यू भनेपछि आर इज इक्वल टु, आर इज इक्वल टु के हुनु पऱ्यो, म्याग्निच्युडमा पी प्लस क्यूसित बराबर हुनु पऱ्यो है। र भ्याक्टोरिकल्ली के हुनु पऱ्यो, पी प्लस क्यू इजकल टु माइनस आर हुनु पऱ्यो है, माइनस आर इक्वल एन्ड अपोजिट डिरेक्सन हुनु पऱ्यो है, इक्वल एन्ड अपोजिट डिरेक्सन हुनु पऱ्यो, माइनस आर सुड बी इक्वल टु पी प्लस क्यू। सिमिलरली
माइनस पी इज इक्वल टू के हुन पर्यो पी को ठ्याक्क अपोजिट यो के हुन पर्यो हाम्रो ठ्याक्क अपोजिट क्यू प्लस आर को रिजल्टेन्ट हुन पर्यो क्यू प्लस आर को रिजल्टेन्ट ठ्याक्क पी को अपोजिट हुन पर्यो क्यू प्लस आर है र अर्को चाहिँ क्यू को ठ्याक्क अपोजिट के हुन पर्यो क्यू को ठ्याक्क अपोजिट पी प्लस आर को रिजल्टेन्ट हुन पर्यो है भनेपछि माइनस क्यू इज इक्वल टू पी प्लस आर यो बुझ्नु पर्यो है भनेपछि इक्विलिब्रियम हुनको लागि चाहिँ यो चाहिँ सेटिस्फाई हुनु पर्यो यो चाहिँ एउटा अर्को कुरा भयो अनि द सिस्टम देयरफोर रिड्युसेस टु वान इन विच देयर आर ओन्ली टु इक्वल एन्ड अपोजिट फोर्सेस जस्तो यहाँ पनि मैले गरेँ नि टु मात्र दुईवटा फोर्स हुने भयो टु इक्वल एन्ड अपोजिट फोर्सेस जस्तै यो आर भयो भने पी प्लस क्यू भनेको आर ड्यास है यो पी प्लस क्यू भनेको एउटा मात्रै भ्याक्टर पी प्लस क्यू भनेको है यो चाहिँ के हुनु पर्यो आर ड्यास आर इजकल टु आर ड्यास हुनु पर्यो है त्यस्तै क्यू प्लस आर इजकल टु पी ड्यास है क्यू प्लस आरलाई एउटा भ्याक्टरले गर्नु पर्यो पी ड्यास अब दुईवटा फोर्स मात्रै भयो यहाँ दुईवटा फोर्सको रिजल्टेन्ट गराएर हामीले एउटा फोर्समा कन्भर्ट गरिदियौँ है त्यही भएर हाम्रो यहाँ अब तिनवटा फोर्सबाट के भयो दुईवटा फोर्स मात्रै भयो भनेर यहाँ भनेछ अनि फर्दर मोर हाम्रो चाहिँ टु फोर्सेस मस्ट बी इन लाइन विथ इच अदर अनि यो एउटै लाइनमा हुनु पर्यो जस्तै मैले पी प्लस क्यूको यो रिजल्टेन्ट निकालेछु त्यो चाहिँ के हुनु पर्यो यो आरको सँगसँगै एउटै लाइनमा हुनु पर्यो ट्याक्क अपोजिट हुनु पर्यो एउटै लाइनमा हुनु पर्यो सुड बी इन द सेम लाइन है एउटा यो पनि अर्को कन्सेप्ट भयो है पी प्लस क्यूको रिजल्टेन्ट के हुनु पर्यो द थर्ड भेक्टर आरको के हुनु पर्यो एउटै लाइनमा हुनु पर्यो नत्र के हुन्छ नत्र एउटै लाइनमा भएन भने के हुन्छ कपल प्रड्युस हुन्छ है सपोज यो पी प्लस क्यू चाहिँ यहाँबाट छ भने है यहाँबाट छ भने यता बनाऊ है यो क्यू भयो यो चाहिँ पी भयो यो चाहिँ आर भयो है पी प्लस क्यू चाहिँ के छ सपोज यहाँबाट छ है भनेपछि के भयो यो पोइन्ट र यो पोइन्ट एउटै लाइनमा भयो त यो पी प्लस क्यू र यो आर चाहिँ भएन है हाम्रो पी प्लस क्यू चाहिँ एउटा आरसित के भएन एउटै लाइनमा भएन भनेपछि यस्तो बेलामा चाहिँ के हुन्छ कपल प्रड्युस हुन्छ है कुनै बडीमा चाहिँ एउटै लाइनमा चाहिँ फोर्स एक्ट गरे भने सपोज यो फोर्स तलतिर एक्ट गरिरहेछ यो फोर्स माथितिर एक्ट गरिरहेछ भने यसमा कपल प्रड्युस हुन्छ कपल भनेको दुईवटा बराबर फोर्स रिजल्टिङ इन टर्क यसलाई यसरी घुमाउँछ है यो बडीलाई के गर्छ यसरी घुमाइदिन्छ है यो डिरेक्सनमा चाहिँ घुमाइदिन्छ यसरी एन्टी क्लक वाइज डिरेक्सनमा यो दुईवटा फोर्सले के गर्छ यो बडीलाई घुमाइदिन्छ है भनेपछि यहाँ चाहिँ हाम्रो टर्क आउँछ है त्यो बडी घुम्यो नि त त्यही भएर यस्तो बेलामा हाम्रो इक्विलिब्रियम भएन है इक्विलिब्रियम हुनको लागि के हुनु पर्यो यो पी प्लस क्यूको रिजल्टेन्ट के हुनु पर्यो आरको लाइन लाइनमै हुनु पर्यो पी प्लस क्यू बल्ल यो दुईवटा फोर्स एकअर्काले क्यान्सल आउट गर्छ र त्यो बडी चाहिँ त्यसमा नेट फोर्स चाहिँ जिरो हुन्छ नेट फोर्स लाग्दैन जिरो हुन्छ र बडी चाहिँ इक्विलिब्रियममा हुन्छ है अनि अब अर्को चाहिँ के भनेछ पी पिक्यू र आर पिक्यू र आर चाहिँ के हुनु पर्यो कन्करेन्ट हुनु पर्यो त्यो म सुरुमा पनि भनिसकेको छु पिक्युआर चाहिँ कन्करेन्ट हुनु पर्यो एउटै पोइन्टबाट निस्केको हुनु पर्यो जस्तै यो पी भयो भनेपछि क्यू मैले यतातिर निकालेँ भने है आर पनि के हुनु पर्यो यही पोइन्टबाट निस्किनु पर्यो सपोज आर यताबाट निस्केछ भने यो भएन है यो भएन सपोज यो बडी छ यसमा चाहिँ फोर्स पी भन्ने फोर्स चाहिँ यो लाइन हुँदै यसरी यो लाइन हुँदै यसरी छ है क्यू भन्ने फोर्स चाहिँ यो लाइन हुँदैछ यसरी है आर भन्ने फोर्स चाहिँ यो लाइन हुँदै यसरी छ भने यो बडी इक्विलिब्रियममा हुँदैन यो बडी के हुन्छ इक्विलिब्रियममा हुँदैन के हुनु पर्यो कन्करेन्ट हुनु पर्यो एउटै पोइन्टबाट चाहिँ निस्किनु हुनु पर्यो यसरी हुनु पर्यो है पिक्युआर चाहिँ एउटै पोइन्टबाट चाहिँ निस्केको हुनु पर्यो अथवा तिनवटा फोर्सको चाहिँ लाइनहरू के हुनु पर्यो द लाइन अफ थ्री फोर्सेस सुड इन्टरसेक्ट त्यस्तोलाई भन्छ कन्करेन्ट है हाम्रो यो लाइन्स थ्योरम सक्यो